नेपाली भाषा सिकाइको संसारमा हार्दिक स्वागत छ। म आज कक्षा 10 को नेपाली विषयको पाठ 1 देखि पाठ 8 सम्मको छोटो मिठो सारलाई यहाँ प्रस्तुत गर्दैछु र एसी परीक्षाको तयारीको लागि यो सामग्री अत्यन्त उपयोगी हुनेछ। 1. उज्यालो यात्रा कविता रामप्रसाद गेवाली विक्रम सम्वत 2024। कवि रामप्रसाद गेवालीद्वारा रचित उज्यालो यात्रा अनुष्टुप छन्दमा कुदिएको सुन्दर कविता हो। यस कवितामा कर्म नै जीवन हो भन्ने कुरालाई देखाइएको छ। राम्रो कर्म गरेमा राम्रो फल पाइन्छ भन्ने भाव प्रस्तुत गरिएको यो एक सुन्दर नीति कविता हो। सत्कर्ममा ठुलो शक्ति हुन्छ। यसले घनघोर जङ्गललाई पनि स्वर्गको बगैँचा बनाउँछ। जसरी दाउरा गोटेर चन्दन बन्छ त्यसरी नै तन मन लगाएर काम गरे सफलता पाइन्छ। उच्च सङ्कल्प लिएर काम गरेमा महान मानिस बन्न सकिन्छ। कर्मले गर्दा नै संसार सुखी बनेको छ। अरूको लिनुमा भन्दा दिनुमा अपार आनन्द मिल्छ। हाम्रो शास्त्रले पनि परोपकारलाई ठुलो धर्म मानेको छ। ईर्ष्या र देशले हामी आफैलाई नष्ट गर्छ। प्रेम छर्ने सन्तहरू नै विश्वका गौरव हुन्। सारा ज्ञान जुटेर नै धरती मनोहर बनेको छ। न्यायका लागि उभिनेहरू हाम्रा आदर्श हुन्। तिनका असल कार्यबाट शान्ति र स्वतन्त्रता मिलेको छ। लोभ लालचले जीवनलाई बर्बाद बनाउँछ। अरूका लागि जीवन अर्पणे महान कर्मयोगीलाई सर्वत्र पुजिन्छ। कवि पनि पवित्र कर्मको यात्रामा जान खोज्छन्। प्रत्येक नेपालीको सर्वोच्च कविता भन्न चाहन्छन्। यसरी 12वटा श्लोकमा सजाइएको यो एक उत्कृष्ट छन्द कविता हो। यस कविताको मर्म नै असल कर्म हो। असल व्यक्ति बन्न असल कर्म गर्नुपर्ने सन्देश बोकेको यो एक उत्कृष्ट नीति कविता पनि हो। पाठ 2 घर झगडा ऐतिहासिक कथा बद्रीनाथ भट्टराई विक्रम सम्वत 1965 2052। ऐतिहासिक कथा घर झगडाका रचनाकार बद्रीनाथ भट्टराई हुन्। पारिवारिक फुट र गुटले देशको बल हुँदैन। एकजुट भएर अगाडि बढे मात्र देशले निकास पाउने कुरा यहाँ प्रस्तुत गरिएको छ। नेपालको इतिहासमा बहादुर शाह र राजेन्द्र लक्ष्मी नेपाल एकीकरणका योद्धा थिए। दुवैले सुरुमा मिलेर राज्य सञ्चालन गरे पनि बिस्तारै देउर भाउजू बीच खटपट भयो। यसमा भारदारहरूले जाल बुन्दा दुवै बीच अविश्वास बढ्दै गयो। भारदारहरूले दरबारमा अस्थिरता कायम गर्न सफल बने। घरका सदस्य मिलेको भए देश झनै बलियो हुन्थ्यो। यसरी प्रस्तुत कथाले घरमा एकता नहुँदा बैरीहरूले पनि चलखेल गर्ने अवसर पाउँछन् भन्ने देखाइएको छ। एकताले नै शत्रुहरूलाई पराजित गर्न सकिन्छ। त्यसैले घरका सदस्य मिलेर अगाडि बढ्नुपर्छ भन्ने भाव पनि समेटेको छ। 3. चिकित्सा विज्ञान र आयुर्वेदिक चिकित्सा निबन्ध। चिकित्सा विज्ञानले मानिसको तन र मनलाई रोगमुक्त पार्ने प्रयास गर्छ। यसमा एलोप्याथिक चिकित्सा र आयुर्वेद चिकित्सा पद्धति विशेष छन्। एलोप्याथिक चिकित्सा पाश्चात्य विज्ञानको उपज हो। आयुर्वेद चिकित्सा वैदिक सभ्यताको उपहार हो। चिकित्साका निरोधात्मक प्रवर्धनात्मक र उपचारात्मक पद्धति हुन्छन्। आयुर्वेदको अर्थ जीवनको ज्ञान हो। खानपान र रहन सहनमा ध्यान दिने विज्ञान नै आयुर्वेद चिकित्सा हो। यसका 8 शाखामा काय चिकित्सा, शल्य चिकित्सा, शालक्य चिकित्सा, कौमार वृत्ति चिकित्सा, अगत तन्त्र रसायन चिकित्सा, बाजीकरण चिकित्सा र भूतविद्या चिकित्सा पर्छन्। आयुर्वेदिक उपचारमा समग्र पक्षको उपचार गरिन्छ। यसले रोग प्रतिरोधात्मक क्षमता बढाउँछ। आहार विहार र आचार संहितामा जोड दिइन्छ। आयुर्वेदको मूल उपचार विधि मानिने पञ्चकर्ममा वमन, विरेचन, बस्ती, नस्य र रक्त मोक्षण पर्छन्। यसमा वात पित्त र कफमा सन्तुलन राखिन्छ। रोगको लक्षण हेरेर विशेष उपकरण बिना नै उपचार गरिन्छ। यो नकारात्मक असर कम हुने र कम खर्चिलो पनि छ। यसमा स्थानीय जडीबुटीको प्रयोग हुन्छ। दुर्घटना, एपेन्डिसाइटिस, हृदयघात, पक्षघात आदिमा भने एलोप्याथीको सहयोग लिनुपर्छ। हकरले औषधि बेच्दा र स्वघोषित वैध बन्दा समस्या पनि आउँछ। एलोप्याथिक उपचार आज लोकप्रिय छ। छिटो सन्चो हुनु, विशेषज्ञ र औषधि सजिलै पाइनु, सरकारी स्वीकृति चाहिनु यसका विशेषता हुन्। आपतमा उपयोगी हुनु, शल्यक्रियाबाट गम्भीर रोग निको हुनु यसका फाइदा हुन्। यसमा उच्च प्रविधि र खोपको पनि व्यवस्था छ। दक्ष जनशक्तिको अभाव, औषधि महँगो हुनु, औषधिको घातक असर हुनु आदि एलोप्याथिक औषधिका सीमा हुन्। 4. यस्तो कहिल्यै नहोस् मनोवाद।
यस्तो कहिल्यै नहोस्। साइबर सचेतना समेटिएको मनोवाद हो। यस मनोवादका मूल पात्र सुकमान साइबर अपराधको जालोमा फँसेका छन्। सामाजिक सञ्जालले गर्दा जीवन झन जटिल र समस्यायुक्त बन्न सक्ने कुरा यहाँ देखाइएको छ। उनले एक दिन आएको म्यासेजलाई पत्याउँदा निकै दुःख पाए। त्यस म्यासेजमा 25 लाख रुपैयाँको पुरस्कार रहेको थियो। सित्तैमा धन पाइने लोभमा फसेर नचिनेको मान्छेलाई उनले बैङ्क खाता र व्यक्तिगत विवरण दिए। पछि बैङ्कको खातामा पैसा चेक गर्न जाँदा उनको खाताको 5 लाख गायब भएछ। यस्तै पोहोर साल अपरिचित व्यक्तिले फेक आइडीबाट पठाएको म्यासेज काकाकी छोरी पानमतीले एक्सेप्ट गर्दा दुःख पाइन्। त्यसले आफूलाई हङकङको लाउरे भएको गुड्डी हाक्यो। पानमतीले पनि त्यसैसँग बिहे गरिन्। केटाले दिल्ली हुँदै हङकङ लान्छु भनेर सुनौली पुर्यायो। सुनौलीको नाकामा सामाजिक संस्थाका कर्मचारीबाट पानमतीको उद्धार भयो। पानमतीले जीवनमा भोग्नु परेको दुःख अरूले नभोगुन् भन्ने सुकमानको सोच छ। आज सामाजिक सञ्जालमा अरूकै नाम तथा तस्बिर प्रयोग गरेर नक्कली प्रोफाइल खोलिन्छ। बेइज्जत गर्ने तथा दुःख दिने काम पनि गरिन्छ। साइबर अपराधबाट जोगिन हामीले आफ्नो कम्प्युटर र मोबाइलमा का पासवर्ड कसैलाई दिनु हुँदैन। समय समयमा पासवर्ड परिवर्तन गर्नुपर्छ। अपरिचित इमेल खोल्नु हुँदैन। हरेक पटक लग आउट गर्न भुल्नु हुँदैन। आकर्षक उपहार वा चिट्टामा फस्नु हुँदैन। शङ्का लागेमा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्नुपर्छ। गैर कानुनी रूपमा अरूको वाइफाई प्रयोग गर्नु हुँदैन। मोबाइल हराएमा सिम ब्लक गराउनुपर्छ। 5. लक्ष्मी प्रसाद देवकोटा, विक्रम सम्वत 1966 2016 जीवनी। स्वच्छन्दतावादी धारामा रमाउने महाकवि हुन् लक्ष्मी प्रसाद देवकोटा। उनको जन्म विक्रम सम्वत 1966 कार्तिक 27 गते भएको थियो। उनी दयालु र उदार थिए। उनले 10 वर्ष हुँदा घनघोर दुःख सागर र संसार जान भाइ नगरे घमण्ड कहिले मर्नु छ हामीलाई भनेर 2 हरफे कविता लेखे। उनले शाकुन्तल सुलोचना, महाराणा प्रताप र मितसादी महाकाव्य लेखे। मुना मदन कुञ्जिनी र लुनी जस्ता खण्डकाव्य लेखे। यात्री, पागल र प्रभुजी मलाई भेटो बनाऊ जस्ता संयौं कविता लेखे। लक्ष्मी निबन्ध सङ्ग्रह र दादिमाको रुख्ने र निबन्ध सङ्ग्रह पनि लेखे। सावित्री सत्यवान नाटक र चम्पा उपन्यास लेखे। उनले 700 जति फुटकर कविता लेखे। उनले 3 महिनामा शाकुन्तल महाकाव्य, 60 घण्टामा सुलोचना महाकाव्य र एकै रातमा कुञ्जिनी खण्डकाव्य लेखेका थिए। 2013 सालमा शिक्षा मन्त्री हुँदा नेपाली भाषालाई पठन पाठनमा अनिवार्य बनाउने काम पनि गरे। बिजुली भेगमा कविता लेख्ने उनले सुरुमा संसारलाई घनघोर दुःख सागर ठाने, भिखारीमा मानव सेवालाई धर्म माने, पागल र प्रभुजी मलाई भेटो बनाऊ भन्ने कवितामा विद्रोही भए। शाकुन्तलमा प्रेम, मानवता र हार्दिकता मिलाए। मुना मदनमा नेपाली मुटु सजाए। उनले अफ्रो एसियाली लेखक सम्मेलनमा नेपाली साहित्यलाई विश्व सामु चिनाए। विक्रम सम्वत 2016 साल भदौ 29मा उनको देहान्त भयो। उनले जनस्तरबाटै महाकविको पदवी पाए। विक्रम सम्वत 2023मा देवकोटालाई मरणोपरान्त त्रिभुवन पुरस्कार प्रदान गरियो। विक्रम सम्वत 2065मा नेपाल सरकारले देवकोटा जन्म शताब्दी आयोजना गर्यो। नेपाल सरकारले देवकोटा सङ्ग्रहालय पनि बनाएको छ। उनी यस धरतीमा नरहे पनि उनका अनुपम कृतिले नेपाली साहित्यमा गहिरो वृत्ति जोडेको छ। 6. अधिकार ठुलो कि कर्तव्य ठुलो? वाद विवाद। कर्तव्य ठुलो? कर्म गर्नु नै कर्तव्य हो। कर्तव्य नै पूजा हो। कर्तव्य नै खुसीको फूल पनि हो। कर्तव्यको व्यवस्था गरेमा सधैँ असफल भइन्छ। जीवनको बोध नै कर्तव्य हो। कर्तव्य पालनाबाट सिद्धार्थ गौतम बुद्ध बने। यसैले सबैले कर्तव्य पुरा गर्नुपर्छ। सबै धर्म ग्रन्थमा कर्तव्यलाई ठुलो मानिएको छ। कर्तव्य पालना गर्ने व्यक्ति आदर्शवादी हुन्छ। श्रवण कुमारले खर्पनमा माता र पितालाई राखेर तीर्थ भ्रमण गराएका थिए। यसका नैतिक र वैधानिक कर्तव्य गरी 2 प्रकार छन्। नैतिक कर्तव्य भन्नाले पाटी पौवा धारा र विद्यालय बनाउनु हो। परोपकार गर्नु पनि नैतिक कर्तव्य नै हो। राज्यले बनाएको कानुन मान्नु वैधानिक कर्तव्य हो। सार्वजनिक सम्पत्तिको संरक्षण, कर तिर्नु, शान्ति कायम गर्नु पनि वैधानिक कर्तव्य हुन्। अधिकार ठुलो? अधिकार जन्मसिद्ध हक हो। बिना अधिकार जीवन बेकार हुन्छ। अधिकारभित्र मानवता, स्वतन्त्रता र न्याय हुन्छन्। अधिकारका लागि नेल्सन मण्डेलाले धेरै वर्ष जेल बसे। अधिकार आत्माको अक्सिजन हो।
अधिकारले नै कर्तव्य दिन्छ। अधिकार खाना र कर्तव्य काम हो। मानव अधिकार र बाल अधिकार महासन्धिले हामीलाई अधिकार दिएका छन्। यसबाट नै स्वतन्त्रताको रक्षा हुन्छ, व्यक्तित्वको विकास हुन्छ। अधिकारका लागि संसारमा ठुल्ठुला आन्दोलन भएका छन्। अधिकारबाट नै मुलुक समृद्ध हुन्छ। संविधानको मुटु नै अधिकार हो। व्यक्तिको विकास नै राष्ट्रको विकास हो। प्रकृतिको अधिकार खोज्दा विनाश हुन्छ। घाँसपासको अधिकार, शिक्षाको अधिकार, स्वास्थ्यको अधिकार, व्यवसाय र रोजगारको अधिकार आदि राज्यले दिएका केही अधिकार हुन्। शत्रु मनोवैज्ञानिक कथा विश्वेश्वर प्रसाद कोइराला, विक्रम सम्वत 1971 2039। विश्वेश्वर प्रसाद कोइराला नेपाली कथा यात्रामा मनोवैज्ञानिक धाराको थालनी गर्ने महान कथाकार हुन्। मानिसका चरित्र र मनोदशा प्रस्तुत गरिने कथा नै मनोवैज्ञानिक कथा हो। प्रस्तुत शत्रु कथामा कृष्ण राय पात्रको माध्यमबाट राम्रो मानिसको पनि शत्रु हुन सक्छ भन्ने कुरा देखाइएको छ। कथाका मूल पात्र कृष्ण राय अति भद्र र इमान्दार थिए। उनी निष्पक्षतापूर्वक झगडाको न्याय निसाब गर्थे। एक बेलुकी सुत्ने बेलामा एक्कासी उनीमाथि लट्ठी प्रहार भयो। लट्ठी हान्नेको पहिचान भएन। उनले काम बिगार्दा गाली खाएको नोकरलाई सम्झे। साउलाई ठग्न खोज्दा लज्जित बनेको बलभद्रलाई सम्झे। नोकरी खोज्दै आएको युवक सम्झे। झगडामा मध्यस्थ गराएका व्यक्तिहरू सम्झे। गोविन्द पण्डित र गोरी जमदारको झगडा पनि सम्झे। आफ्नो पक्षमा निर्णय नपाएको मास्टरलाई सम्झे। रेलको डब्बामा भएको झगडा र हाटमा उनको धक्काबाट लडेको मानिस सम्झे। आफूले निकालेका नोकरहरू सम्झे। कालु दाजुभाइ आफ्नै धर्मपुत्र माथि पनि शङ्का गरे। अन्त्यमा पुलिस इन्सपेक्टरले कसैसँग शङ्का छ कि भनी सोद्धा सबैको नाम एक एक गरी बने। कृष्ण राय उमेरले 45 कटेका छन्। धन, यश र सम्मान सबै कुराले सम्पन्न हुने असल मानिस हुन्। यसमा आन्तरिक द्वन्द्व छ। बेलुका सुत्ने बेलामा उनीमाथि लट्ठी प्रहार भएपछि भोलिपल्ट पुलिसलाई घटनाको रिपोर्ट लेखाउँदासम्मको समयलाई यस कथाले समेटेको देखिन्छ। यस कथामा ग्रामीण सामाजिक परिवेश देखिन्छ। यस संसारमा शत्रु नहुने कोही पनि हुँदैनन्। हामीले न्याय निसाब चिन्दा, सहयोग गर्दा, उपदेश दिँदा पनि शत्रुता बढाउन सक्छौँ। झिनो कथा बोकेर पनि कृष्ण रायको असल चरित्रभित्र कमजोरी लुकेको कुरा यहाँ देखाइएको छ। मध्यस्थको भूमिका निभाउन कठिन भएको सत्य बताइएको छ। 8 नेपाली हाम्रो श्रम र सिप कविता मुकुन्द शरण उपाध्याय, विक्रम सम्वत 1997। नेपाली साहित्यका चम्किला नक्षत्र मुकुन्द शरण उपाध्याय हुन्। नेपाली हाम्रो श्रम र सिप कविता लोकलयमा लेखिएको सुन्दर कविता हो। यहाँ उनले नेपाली भाषा र संस्कृतिको महिमा गाएका छन्। सिप र श्रमको उपयोग गरी नेपाललाई समृद्ध बनाउन आग्रह गरेका छन्। नेपालीहरू श्रम र सिपमा आदिकालदेखि बाँचेका हुन्। हाम्रो देश नेपाल संस्कृतिमा धनी छ। यहाँको प्रकृतिमा अमर प्रीति छ। नेपाल बाँचे, नेपाली भाषा संस्कृति र कला झन बाँच्ने छ। नेपाली श्रम र सिप स्वदेशमा खन्याउनु पर्छ। एकजना बोको र नाङ्गो भए देश नै बोको र नाङ्गो हुन्छ। हाम्रो पहाडले नेपालीको पसिना पाएमा स्वर्ग बोलाउन सक्छ। तराईले पनि सिँचाइ पाएमा अन्नको भण्डार भर्न सक्छ। यो देशले सुरुबाट ज्ञान र विज्ञान बोकेको छ। पूर्वीय संस्कृति र सभ्यता रचेको छ। यही वेदान्त, मुन्दुम र धम्मपद जन्मेका हुन्। हाम्रो पूर्वीय संस्कृति र सभ्यताभित्र विचित्र रहस्य लुकेका छन्। हाम्रो सर्वोच्च हिमाल सगरमाथा संसारको मुकुट हो। कयौँ ऋषिले तप गरेर यहाँको रहस्य खोलेका थिए। यस्ता अपूर्व पिता पुर्खाप्रति हजार वन्दना छ। अब हामीले सारा आलस्य, निन्द्रा र हीनता भगाउनु छ। अब विदेशमा बग्ने श्रम र सिप यही माटामा बग्नुपर्छ। यसरी सरल र मिठो भाषा मिलाएर लोकलयमा रचिएको यस कवितामा नेपालको अपूर्व प्राकृतिक र सांस्कृतिक शक्तिलाई उपयोग गर्न सुझाइएको छ। विदेशीले हाम्रो देश बनाउन आउँदैनन्। यो देश बनाउन हामी सबै जाग्नुपर्छ र विदेशमा जाने सोच भाग्नुपर्छ भनिएको छ। हरेक पाठको सार अन्तर्गत यस भाग 1 खण्डमा हामीले पाठ 1 देखि पाठ 8 सम्मको छोटो सार प्रस्तुत गर्यौं। बाँकी सामग्री भाग 2 मा प्रकाशन गरिनेछ। जाँदा यस च्यानललाई लाइक तथा सब्स्क्राइब गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।